नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, जसरी नेपाल सुन तस्करीको हब बन्दै गएको छ, त्यसैगरी यसमा प्रहरीको संलग्नता पनि बढ्दै गएको छ। यो सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर घटनाक्रम र प्रमाणहरूले यही भन्छ। चाहे 33.5 किलो सुन काण्ड होस् वा भर्खरै समातिएको 15 किलो सुन प्रकरण किन नहोस्, अक्सर सुन समातिएपछि प्रहरीको नाम पनि सँगै जोडिने गरेको छ। 2073 सालमा 33.5 किलो सुन समातिएपछि करिब आधा दर्जन उच्च तहका प्रहरी अधिकारीहरू समातिएका थिए। त्यसपछि निरन्तर अक्सर सुन काण्डमा प्रहरीको नाम जोडिने गरेको छ र अहिलेसम्म दर्जनौं प्रहरी सुन तस्करसँग मिलेकै कारण कारबाहीमा परेका छन्। आजको फोकस न्यूज सुनसँग जोडिएको प्रहरीको साइनो र तस्करसँग हुने साँठगाँठका विषयमा केन्द्रित हुनेछ। लामो समय कोरोनाको महामारी र लकडाउनका कारण सुन तस्करहरू सलबलाउन पाएका थिएनन्। तर लकडाउन खुलेसँगै तस्करहरूले आफ्नो पुरानै धन्दा सुरु गरेका छन्, जसको पुष्ट्याइ मंगलबार बरामद भएको 15 किलो सुन, जसलाई पछि चाँदी बनाइयो, त्यसले पुष्टि गर्छ। यो सुन जसरी बरामद भएको छ, गाडी र तस्कर जसरी सुरुमा उम्काइएको छ, त्यसले घटना शंकास्पद बनाएको छ र यसमा स्वयं प्रहरीको नाम मुछिएको छ। काठमाडौँको कमलादीबाट सुन बरामद गरेको घटनामा प्रहरीले नै शंकास्पद व्यवहार देखाएको छ। समात्दा 15 किलो सुन समातियो भनेको प्रहरीले पत्रकार सम्मेलन गर्दा आधा किलो मात्रै सुन भएको र बाँकी चाँदी भएको जानकारी दियो। यति मात्रै होइन, सुन समातिएको स्थान कमलादी नभई सुनधारा भएको अनुसन्धानबाट खुलेको छ। अझै रोचक र रहस्यमय कुरा चाहिँ के छ भने, सुन फालेको अवस्थामा बरामद गरेको नभई गाडीमा सवार व्यक्तिले प्रहरीलाई झोला दिएको खुलेको छ, जुन कुरा सीसी क्यामेरामा देखिएको एक उच्च प्रहरी अधिकारीले बताएका छन्। यो कुरा महानगरीय प्रहरी परिसरका प्रमुख डीआईजी विश्वराज पोखरेलले सिधा नस्वीकारे पनि यो कोणबाट पनि अनुसन्धान भइराखेको जानकारी दिएका छन्। घटना शंकास्पद देखिएपछि प्रहरीले छानबिन समिति नै बनाएर अनुसन्धान गरिराखेको छ। यसमा के हो कसो हो भनेर धेरै दुविधा पर्नुपर्ने, अन्यलमा पर्नुपर्ने कुरा केही पनि छैन। प्रहरीलाई सुन सम्बन्धी सूचना आयो र यस्तो कारबाहीहरू छन् भन्ने सूचना आयो। त्यसअनुसार प्रहरीले पिछा गर्यो र सुनधारामा पुगेपछि प्रहरीले त्यो सामान नियन्त्रणमा लिन सफल भयो। नियन्त्रणमा लिने क्रममा प्रहरीले गाडीलाई पनि नियन्त्रणमा लिन सक्नु पर्थ्यो, त्योमा प्रहरी चुक्यो। त्यसमा प्रहरी चुक्यो। किन चुक्यो, के कारणले चुक्यो, किन प्रभावकारी योजना बन्न सकेन भन्ने सम्बन्धमा हामीले अनुसन्धान गरिरहेका छौँ। एउटा समिति नै गठन गरेका छौँ। अब यो अपराधमा, यो कारोबारमा को संलग्न रहेछन् र यो संलग्न भएका व्यक्तिहरू कसरी लागेका रहेछन्, यो सबै विषयमा र प्रहरीले पनि तत्काल सामान बरामद गर्न सक्यो, गाडी नियन्त्रण लिन सकेन भन्ने सम्बन्धमा प्रहरीको कहाँ कमी कमजोरी रह्यो, यो कमी कमजोरी के कारणले रह्यो भन्ने सम्बन्धमा हामीले समिति गठन गरिसकेका छौँ। समितिले काम गरिरहेको छ र धेरै चिजहरू अहिले आइ पनि सकेको छ। सीसीटीभीमा सुन तस्करले नै प्रहरीलाई झोला दिएको देखिनुले यसमा प्रहरीकै भूमिका शंकास्पद देखिएको छ। प्रहरीले नै नक्कली काम गरेको हो कि भन्ने आशंका जन्मिएको छ। यस्तै घटनास्थल समेत कमलादी नभएर सुनधारा भएको अनुसन्धानले देखाएसँगै यो घटना अझै बढी रहस्यमय बनेको छ। प्रहरीले कृष्ण पाउरोटी चोकमा रोक्न खोज्दा गाडी नरोकिएको र कमलादीमा झोला फालेर फरार भएको जनाएको छ। तर सो क्षेत्रको सीसीटीभी फुटेजमा गाडी त्यहाँ नदेखिएको बताइएको छ। उक्त गाडी बिहिबार ललितपुरको नक्खीपोटमा फेला परेको छ। घटनामा प्रयोग भएको बा 65519 नम्बरको स्कर्पियो गाडी नक्खीपोट स्थित निर्माणाधीन घरमा लुकाएर राखिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
स्कर्पियो 12 घर भएका इल्साम हुसेनको नाममा रहेको यातायात व्यवस्था विभागको रेकर्डबाट थाहा भएको छ। यस्तै प्रहरीले झोला फालेर भाग्ने 3 जनालाई पनि पक्राउ गरिसकेको छ। महानगरीय अपराध महाशाखाले जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको समन्वयमा 3 आरोपीलाई दुम्कीबासबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा देवान पटेल, विजय पटेल र निलेश सखिया रहेका छन्। मंगलबार महानगरीय प्रहरी वृत्त दरबार मार्गका डीएसपी रञ्जन दाहाल नेतृत्वको टोलीले चेक जाँच गर्न खोज्दा बा 65519 नम्बरको सिल्भर कलरको सो स्कर्पियो भाग्न सफल भएको भनिएको थियो। सुन समातिने गाडी र तस्कर नसमातिने कसरी भयो? रोडमा सीसी क्यामेरा जडान गरेको अवस्थामा त्यो गाडी र तस्कर तुरुन्त समात्न सकिने थियो, तर उनीहरूलाई उम्काउन खोजिएको जस्तो घटनाक्रमले देखाएको छ। घटनाको श्रृङ्खला हेर्दा घटनामा दरबार मार्गका डीएसपी दाहालकै भूमिका शंकास्पद देखिएको छ, जसका विषयमा अनुसन्धान गर्न महानगरीय प्रहरी परिसरका एसएसपी सुशील कुमार यादवको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। अनुसन्धान समितिले उनलाई सोधपुछका लागि महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा बोलाएको छ। अनि यो सबै विषयहरू हामीले अनुसन्धान गरिराखेका छौँ हैन। अब यो तपाईहरुले उठाएको जिज्ञासाहरू, हामीलाई पनि उठेका जिज्ञासाहरू, हामीले त्यो गाडी तत्काल किन नियन्त्रण गर्न सकेनौँ भन्ने कुराहरू, यो सबैलाई एकदमै समग्र रूपमा चाहिँ अनुसन्धान गर्नुपर्ने आवश्यकता भएको हुनाले यो जुन अपरेसन हो, यो अपरेसन चाहिँ 100% पूर्णता हुनुपर्थ्यो। यसमा त्यो पूर्णता पाइएन। त्यसमा अपूर्ण रहनुको कारण के हो त? कहाँनिर हाम्रो ल्याप्सेस भयो र त्यो ल्याप्सेस जान अनजान कसरी भयो र कसो कारणले भयो, किन त्यो एकदमै पूर्ण रूपमा सफल हुन सकेन भन्ने विषयमा नै हामीले अनुसन्धान गर्ने एउटा समिति नै गठन गरेका छौँ। यहाँ मेट्रो प्रहरी प्रमुख एसएसपी सुशील यादवको संयोजकत्वमा 5 सदस्यीय समिति नै गठन गरेका छौँ। त्यो समितिले यसलाई सूक्ष्म रूपमा अध्ययन गरेर यसको एउटा प्रतिवेदन पेश गर्छ। त्यसपछि हामीले त्यो रहेको ल्याप्सेस के कारणले भयो र कसो कारणले भयो, यदि कसैको कारणले भएको हो भनेदेखि त्यो व्यक्तिहरूलाई हामीले कारबाही गर्छौँ र यो अपराधमा संलग्न व्यक्तिहरूको खोजी गर्ने, उनीहरूलाई कानुनको दायरामा ल्याउने कुरामा प्रहरी काहीँ पनि चुक्दैन। तस्कर उम्काउन खोजेको आरोप लागेका दरबार मार्ग वृत्तका डीएसपी दाहालले भने मंगलबार पत्रकार सम्मेलनका क्रममा आफूहरूको ध्यान फ्याँकिएको झोलामा परेकाले गाडी र तस्कर भाग्न सफल भएको बताएका छन्। उनले भनेका छन् कमलादीमा बा 65519 नम्बरको गाडीमा सेतो झोला फ्याँकेपछि प्रहरीको ध्यान झोलामा केन्द्रित हुँदा उनीहरू उम्किन सफल भए। हामीले सरप्राइज चेक राखेका थियौँ कृष्ण पावलजी चोकमा। त्यो सरप्राइज चेकमा एउटा सवारी साधन स्कर्पियो गाडी नरोकिकन रोक्न नमानिसकेपछि त्यसलाई हामीले फलो गऱ्यौँ। फलो गर्ने क्रममा नबिल ब्याङ्क अगाडि, कमलादी स्थित नबिल ब्याङ्क अगाडि आइपुगिसकेपछि केही वस्तु फ्यालेर त्यहाँबाट अगाडि बढ्यो र हामीले त्यो वस्तुतर्फ हामी लाग्यौँ। वस्तु हेर्दाखेरि हामीले चाहिँ हतियार र यो बरामद भएका सामग्रीहरू फेला पार्यौँ र तत्काल हामीले कन्ट्रोल मार्फत हामीले टिपायौँ। त्यो गाडी नम्बर हामीले टिप्न सफल भयौँ र टिपाएका छौँ र त्यसको इन्भेस्टिगेसन अहिले जारी छ। डीएसपीले झोला कमलादीमा भेटेको भने पनि घटनास्थल सुनधारा भएको र सीसी क्यामेरामा तस्करले प्रहरीलाई झोला दिएको देखिएको देखाएको छ। डीएसपी को भनाई र अनुसन्धानका क्रममा फेला परेका प्रमाण अलग अलग हुनुले घटना रहस्यमय देखिएको छ। घटनाका विषयमा गम्भीर छानबिनको आवश्यकता छ। यस अघि पनि यस्ता सुन काण्डमा प्रहरीहरूको नाम पटक पटक मुछिने गरेको थियो। हो, डीएसपी को दाबी र अनुसन्धानका क्रममा फेला परेका प्रमाण अलग अलग हुनुले घटना शंकास्पद बनेको छ र यो स्वयं प्रहरीकै मिले महत्त्वमा भएको देखिएको छ। यो मात्रै होइन, यस्ता दर्जनौं सुन काण्ड छन् जसमा प्रहरीको संलग्नता देखिएको छ। यी काण्डहरू देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा मंगलबार पक्राउ परेको सुन भित्रको रहस्य र सुन तस्करीमा प्रहरी र तस्कर बीच हुने साँठगाँठका विषयमा चर्चा गरिराखेका छौं। नेपालमा जति सुन काण्डहरू बाहिर आउँछन् त्यसमा प्रहरीको नाम पनि सँगै जोडिएर आउने गरेको छ। कुरा मिल्दासम्म तस्करहरूलाई छाडिरहने र कुरा नमिलेपछि प्रहरीले समात्ने गरेको स्वयं तस्करहरूले बताउने गरेका छन्। 33.5 किलो सुन काण्डका नाइके गोरेको समूहले मात्रै 38 क्विन्टल सुन नेपाल हुँदै तस्करी गरेको खुलेको छ।
त्यो 38 क्विन्टल मध्ये 33.5 किलो मात्रै समातिनुले प्रहरीले कुरा नमिलेपछि मात्रै तस्कर समाउने गरेको पुष्टि हुन्छ। कार्यक्रममा हामी अहिलेसम्म कुन कुन सुन प्रकरणमा को प्रहरी मुछिए त्यो देखाउँदैछौँ अबको क्रममा। सुन तस्करीमा प्रहरीको नाम जोडिनु अनौठो विषय हुन छाडेको छ। 23 किलो सुन काण्डदेखि नक्कली बनाइएको 15 किलो सुन प्रकरणसम्ममा थुप्रै प्रहरीहरूको नाम मुछिएको छ। प्रहरीले सेटिङ मिलाइदिएकै कारण नेपालमा वर्षेनी 100 किलो सुन तस्करी हुने गरेको विभिन्न अनुसन्धानहरूले देखाएका छन्। 33.5 किलो सुनकाण्डमा प्रहरीले गोरेलाई समातेपछि उसको समूहले मात्रै 5 वर्षमा 38 क्विन्टल सुन नेपाल हुँदै तस्करी भएको खुलेको थियो, जुन काममा प्रहरीले नै सहयोग गरेको पछि खुलासा भयो। यस्ता थुप्रै घटना छन् जसमा प्रहरी नै संलग्न भएको छ। घटना नम्बर 1, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले चर्चित सुनकाण्ड 33 किलो सुनकाण्डमा संलग्न भएको आरोपमा विमानस्थलका तत्कालीन वरिष्ठ प्रहरी उपरीक्षक SSP श्याम खत्रीलाई पक्राउ गर्यो। 2073 पुस 21 गते भन्सार कार्यालयका कर्मचारीसँगको संलग्नतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन बाहिर लैजान सघाएको पुष्टि भएपछि CIB ले खत्रीलाई 2073 सालको माघमा प्रहरी मुख्यालयबाटै पक्राउ गरेको थियो। ब्युरोले त्योभन्दा अगाडि पक्राउ गरेका विमानस्थल भन्सार कार्यालयका अधिकृत द्वय श्रीनारायण यादव र राजकुमार ढकालको बयानका आधारमा खत्रीलाई पक्राउ गरेको थियो। यही काण्डमा तत्कालीन महानगरीय अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख SSP दिवेश लोहनी, DSP प्रजित केसी र सही बालकृष्ण सञ्चेलको नाम पनि मुछिएको थियो। घटना नम्बर 2, केही समय अगाडि मात्र श्रृङ्खलाबद्ध सुन तस्करी र उपत्यकामा हुने लुटपाटका घटनामा संलग्न भएको प्रमाण फेला परे लगत्तै महानगरीय प्रहरी परिसर टेकुमा कार्यरत एकजना प्रहरी सहायक निरीक्षक असै जागिर छाडेर भागे। उपत्यकामा हुने सुन तस्करी र लुटपाटमा संलग्न भएको प्रमाण भेटिएको थाहा पाए लगत्तै असै प्रीतम लामा प्रहरी सम्पर्कबाट बेपत्ता भएका थिए। लामा 7 वर्षदेखि काठमाडौँ प्रहरी परिसरमा सादा पोसाकमा घुमुवा प्रहरीका रूपमा कार्यरत थिए। उनलाई उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै भाग्नुभन्दा केही दिन अघि मात्रै बढुवा गरिएको थियो। घटना नम्बर 3, 2074 सालमा विमानस्थलबाट सुन पास गराएको आरोपमा एक प्रहरी पक्राउ परे। विमानस्थलमै कार्यरत असै कुलबहादुर राईलाई CIB ले पक्राउ गरेको थियो। उनले कतारबाट ल्याएको 20 तोला सुन पास गराएका थिए। विदेशबाट 50 ग्रामसम्म सुन ल्याउन पाउने भए पनि एक व्यक्तिले 20 तोला ल्याएका थिए। सोही सुन भन्सार चेक अगाडि नै असै राईलाई दिइएको थियो। तस्करीको 20 तोला सुन सहित नै उनी पक्राउ परेका हुन्। घटना नम्बर 4, 2075 को अन्त्यतिर कञ्चनपुरको दक्षिणी पुनर्वास क्षेत्र स्थित एक स्थानीयको घरभित्र खाल्डोमा लुकाएर राखेको अवस्थामा 18 किलो सुन बरामद भएको 15 घण्टा नबित्दै जिल्लाको उत्तरी भेग शुक्ला फाँटा नगरपालिका क्षेत्रबाट प्रहरीले 5 किलो 600 ग्राम सुन बरामद गर्यो। सो प्रकरणमा 2 जना तिरुवा दाजुभाइ 33 वर्षीय लक्ष्मण तिरुवा र 28 वर्षीय सुरज तिरुवा पक्राउ परे, जसमध्ये सुरज नेपाल प्रहरीका जवान थिए। पुनर्वासबाट सुन बरामद भएको घर जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी जवान सुरज तिरुवाको ससुराली हो। सुन तस्करीमा प्रहरी जवान सुरज तिरुवाको संलग्नता रहेको थियो। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। यस्ता अधिकांश सुनकाण्डमा प्रहरी मुछिएका छन्। आखिर हरेक सुनकाण्डमा प्रहरी किन मुछिन्छन्? यो प्रश्नको जवाफमा पूर्व DIG केशव अधिकारी भन्छन्, सुनकाण्डमा देखिएका प्रहरी मात्रै हुन्, नदेखिएका उनीहरूलाई परिचालन गर्ने धेरै छन्। यहाँ सबैको सेटिङमा यस्तो धन्दा चलिरहेको छ। अब प्रहरी नै संलग्न भइसकेपछि राज्य स्तरबाट नागरिक भनौँ न तपाईँको सिभिल सर्भेन्टहरू राखेर, गृह मन्त्रालयको उच्च पदस्थ व्यक्तिहरू राखेर, विभिन्न व्यक्तिहरू राखेर समिति त बन्यो नि त। यो सुनकाण्डमा चाहिँ नि प्रहरीको संलग्नता देखियो, अरू को छ त भनेर समिति त बन्यो त, अनुसन्धान पनि भयो। तर समिति बनिसकेपछि राज्यलाई चाहिँ नि रिपोर्ट दिएको पनि देखियो त, मिडियामा पनि मैले पढेको हो। त्यो रिपोर्ट दिइसकेपछि रिपोर्टमा को संलग्न थिए त? प्रहरी मात्रै हो त? अन्य को थिए त? सञ्चालक, यसको यो अवैध कारोबारमा चाहिँ लगानी गर्ने व्यक्ति को हो त? समितिले पक्कै पनि रिपोर्ट त दियो होला नि, सार्वजनिक भएको देख्नु भएको छ। अनि प्रहरीलाई मात्र दोष लाउने हो, प्रहरीका केही अधिकृत जवानको कारणले गर्दा बदनाम चाहिँ भएको। प्रहरी भन्दा अझै उच्च अधिकारीहरू किन छैन? प्रहरीले मात्र रिपोर्ट सार्वजनिक गरिन्न। पाण्डेजी, प्रहरीको ल्याकतले मात्र यो ठुलो परिणामको व्यापारमा चाहिँ नि आँखा चिम्लिनै सक्दैन भने
प्रहरी भन्दा माथिका भनेर उनले कसलाई संकेत गरेका हुन् भन्ने विषयमा खुलाएनन्। तर पूर्व डीआईजी अधिकारीले सुनका मुख्य तस्कर नसमातिएसम्म नेपालमा यस्तो धन्दा नरोकिने बताए। उनले भने यहाँ अहिलेसम्म भरिया र बजार व्यवस्थापक मात्रै समातिएका छन्। जुन दिनसम्म सुनका मुख्य तस्कर समातिँदैनन् तबसम्म सुन तस्करी रोकिने छैन। पहेँलो धातु सुन तस्करी नियन्त्रणमा जबसम्म हामी स्टार्टरमै रमाउँछौँ, स्टार्टरमै रमाएर मेन कोर्समा जब जाँदैनौँ, मैले भन्न खोजेको कुरा के भन्दाखेरि सुन तस्करी गर्दाखेरि प्रयोग हुने भरिया र सुनलाई बजार व्यवस्थापन गर्ने व्यवस्थापकको तहसम्म मात्रै हाम्रो अनुसन्धान र कारवाही सीमित रह्यो। मेन कोर्स भन्नाले त्यसमा लगानी गर्ने अर्बौंको कारोबार हो नि, त अर्बौंको अवैध धन्दामा संलग्न भएका लगानीकर्ता बिग सर्टहरूलाई यी मेन कोर्ससम्म पहुँच स्थापित गर्ने जबसम्म राज्यको रुचि जागृत हुँदैन नि तबसम्म चाहिँ नि सुन तस्करी हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। खालि रणनीति मात्रै चेन्ज हुने हो। नेपालमा 2073 सालमा 33 किलो सुन समातिएपछि अहिलेसम्म 200 किलो भन्दा धेरै सुन प्रहरीले बरामद गरिसकेको छ। तर ती अधिकांश समातिएका सुनमा प्रहरीको नाम जोडिएका छन्। सुन तस्करीमा प्रहरीको नाम जोडिनुको सिधा अर्थ हो 100 किलो सुन प्रहरीकै सेटिङमा पास भइसकेको छ। सेटिङ नमिलेपछि बल्ल प्रहरीले सुन र तस्कर समात्ने गरेका छन्। जुन कुराको पुष्टि गोरे समूहले 38 क्विन्टल सुन पास गर्दा 33.5 किलो मात्रै समातिनुले गर्छ। त्यतिका सुन पास हुँदा प्रहरीलाई थाहै नहुने भन्ने कसरी हुन्छ? पूर्व प्रहरी अधिकारी भन्छन् सबै कुरा थाहा भएर पनि माथिबाटै आँखा चिम्लिदिन आदेश आउँछ। प्रहरीले चाहेर पनि कतिपय कुरा रोक्न सक्दैन। यसले के पुष्टि गर्छ भने नेपालमा नेता, कर्मचारी र प्रहरी सबैको मेलेमहत्त्वमा सुन तस्करी हुने गरेको छ। सब काम सेटिङमा चल्ने गरेको छ। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।